तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। संघ प्रदेशको निर्वाचन नजिकैसँगै राजनीतिक दलहरू देशदौडामा एमालेका युवा पुस्तालाई प्रश्न। भावी प्रधानमन्त्रीमा एमाले भित्र ओली किन निर्विकल्प? कञ्चनपुर पुग्दै एमाले अध्यक्ष ओली 2000 भन्दा बढी पार्टी प्रवेश गराउँदै। केपी शर्मा ओलीसँग 31 सिटमा दाबी गर्दै साना दल 15 सिट छाडेर 150 आफूले राख्ने नेकपा एमालेको रणनीति। प्रदेश सांसद तामाङ समाजवादीको साधारण सदस्य मात्र नरहने गरी निष्कासित। काठमाडौँका मेयर बालेन्द्र शाहको कारबाही लहर अरू सहरतिर पनि फैलिँदै। एमालेमै फर्किन्छु भनेपछि एकीकृत समाजवादीका नेताहरू भट्टाभट कारबाहीमा। सामाजिक सञ्जालमा मेरो चरित्र हत्या गर्न खोजियो, कानुनी प्रक्रिया अगाडि बढाउँछु महेश बस्नेत। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई काठमाडौँबाट सांसद लडाउने प्रचण्डको तयारी। गठबन्धनमा सिट बाँडफाँडको सकस, कोही फकाउने कोही घुर्काउने। माओवादी र नेकपा यसका शीर्ष नेताहरूबीच गम्भीर छलफल। आज तीजका दिन गरेका मन्त्री परिषदका निर्णय यस्ता छन्। सञ्चार मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले गरे सार्वजनिक 165 निर्वाचन क्षेत्रमा 227वटा सिट पाउनुपर्ने 4 दलको अडान। अचम्म लाग्दो छ हिमलाल पुरे। गठबन्धनको सिट बाँडफाँड 3 चरणमा हुने। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको एउटै घोषणाले माओवादी र एकीकृत समाजवादीका झण्डै 15,000 नेता कार्यकर्ता एमालेमा प्रवेश। त्यसकै दिन माओवादीमा खैला बैला। राष्ट्रपति भण्डारीको यस्तो कदमले गठबन्धन सशङ्कित। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई आउँदो संसदीय निर्वाचनमा काठमाडौँबाट सांसदमा लडाउने तयारी गरेका छन्। काठमाडौँमा माओवादीबाट चुनाव जित्न सक्ने कुनै पनि गतिलो उम्मेद्वार नभेटिएपछि प्रचण्डले कुलमान घिसिङलाई प्रस्तुत गर्न लागेका हुन्। स्रोतका अनुसार प्रचण्डले उनलाई आफ्नो तरिकाले तयारी गर्न पनि सुझाव दिइसकेका छन्। घिसिङ काठमाडौँको निर्वाचन क्षेत्रबाट चुनाव लड्ने टुङ्गो नभए पनि क्षेत्र नम्बर 3 बाट उठ्न सक्ने बढी सम्भावना रहेको जनाइएको छ। घिसिङ खास रामेछापका स्थायी बासिन्दा भए पनि उक्त जिल्लाबाट जित्न पनि कठिन हुने र माहौल पनि कम देखिने भएकाले उनलाई काठमाडौँबाट लडाउन लागि हो। घिसिङ चुनावमा उठ्ने भएपछि प्रचण्डले सोमबार एक सार्वजनिक कार्यक्रममा भनेका थिए, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्थानीय निर्वाचनमा जुन सेन्टिमेन्ट जिते, माओवादी केन्द्र पनि बालेन्द्रले भन्दा चर्को सेन्टिमेन्टको उपाय खोजिरहेको छ भनेका थिए। यता घिसिङले पनि आइतबार ऊर्जा मन्त्रालयको पत्रकार सम्मेलनमा केही वर्षमा जनतालाई सित्तैमा बिजुली दिन आउन लागेको भन्दै जनतालाई प्रलोभन देखाएका छन्। घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति गर्ने सरकारको निर्णय वैधानिक नरहेको भन्दै तत्कालीन कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले सर्वोच्चमा दर्ता गरेको मुद्दाको पेशी सरेको दर्जनौं पटक भइसकेको छ। उक्त मुद्दामा निर्णय भएको दिन घिसिङ पदमुक्त हुने प्रबल सम्भावना भएकाले त्योभन्दा अगाडि नै घिसिङले चाहे अनुसार निकास पनि हुने भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले आगामी मङ्सिर 4 मा हुने आम निर्वाचनमा समानुपातिक सांसद भइसकेका र राष्ट्रिय सभा सदस्य तथा स्थानीय निर्वाचनमा उम्मेदवारी भएकालाई उम्मेदवार नबनाउने निर्णय गरेको छ। भदौ 12 गते सम्पन्न पार्टीको चौथो केन्द्रीय कमिटी बैठकले एउटै व्यक्तिलाई पटक पटक जिम्मेवारी
नदिने गरी यस्तो निर्णय गरे पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीको हकमा भने यो मापदण्ड लागू नहुने भएको छ। ओलीलाई भने जुनसुकै बेला अवसरको ढोका खुला रहने नीति नेकपा एमाले लिएको देखिन्छ। यहाँसम्म कि 9औं महाधिवेशनमा नेकपा एमाले 70 वर्षे उमेर हद लागू गरे पनि ओलीकै लागि सहज हुने गरी 10औं महाधिवेशनले सो प्रावधान हटाएको थियो। आसन्न निर्वाचनमा पनि नेकपा एमाले ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने देखिएको छ। पार्टीलाई पाको नेतृत्व नै आवश्यक हो भने पनि ओलीकै उमेरको हाराहारीमा रहेका तथा उनी जत्तिकै सङ्घर्ष गरेका अन्य नेता नेकपा एमालेकोमा नभएको पनि होइन। यो निर्णय एमालेमा अध्यक्ष केपी शर्मा ओली बाहेकका नेता त्यसमाथि पनि युवा पुस्ता सरकारको नेतृत्व गर्न असफल हुन् भन्ने प्रश्न समेत उब्जाएको छ। झन्डै 2/3 बहुमतको सरकार टिकाउन नसकेको, पार्टी एकता जोगाउन नसक्नुका साथै एमाले पनि विभाजन गराएको र 2 पटक प्रतिनिधि सभा विघटन गरेको आरोप ओलीमाथि लाग्दै आएको छ। झन्डै 9 लाख सक्रिय सदस्य रहेको नेकपा एमाले यो चुनावमा ओलीलाई नै भावी प्रधानमन्त्रीका रूपमा अगाडि सार्नुपर्ने बाध्यता के आइलग्यो? के युवा पुस्ता ओलीका सामुन्ने असफल नै भएका हुन् त भनेर एमालेका केही युवा नेतालाई रातो पार्टीले प्रश्न गरेको छ। मङ्सिरको चुनावमा पनि एक्लै बहुमत ल्याउने योजना सहितको दस्तावेज नै तयार गरेको छ। यता वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा नेकपा एमाले 34% मत ल्याएको छ। उक्त 34% मतमा 16% थप्ने योजना नेकपा एमाले बनाएको छ। ओलीले पनि उक्त 34% 16% मत थपेर 50% पुर्याउने योजना केन्द्रीय कमिटीमा पेश गरेको दस्तावेजमा उल्लेख गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 10-11 भदौमा बसेको चौथो केन्द्रीय कमिटी बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा 16% मत थप्न सकिएमा बहुमत पुग्ने तर्क गरेका छन्। गत मङ्सिरमा भएको 10औं महाधिवेशनमा नेकपा एमालेका 8,55,000 सङ्गठित सदस्य थिए। त्यो सङ्ख्या पार्टी प्रवेश क्रमले अझै बढेको दाबी एमाले गरेको छ। नेकपा एमाले अहिले सङ्गठित सदस्यता सङ्ख्या 11 लाख पुगेको बताइरहेको छ। अर्कातिर 2074 को समानुपातिक निर्वाचन प्रणालीतर्फ नेकपा एमाले 33.25% मतसहित ठूलो दल बनेको थियो। यो प्रणालीमा काङ्ग्रेसको पक्षमा 32.77% मत झरेको थियो। माओवादीको पक्षमा प्रत्यक्षमा भन्दा कम अर्थात् 13.65 मत रहेको थियो। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ बीच भेटवार्ता भएको छ। आज मङ्गलबार नेपाल निवास कोटेश्वरमा भएको दुई नेता बीचको भेटमा चुनावी घोषणापत्र निर्माण र एकता संयोजन समितिमा रहने नेताहरूबारे छलफल भएको बताइएको छ। मङ्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा एउटै घोषणापत्र लिएर जान एकीकृत समाजवादी र माओवादी बीच सहमति भएको छ। उनीहरूले पछिल्लो राजनीतिक बारे समेत छलफल भएको अध्यक्ष नेपाल निकट एक नेताले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका प्रभावशाली युवा नेता तथा पूर्व मन्त्री महेश बस्नेतको सचिवालयले नेता बस्नेतमाथि वाइसेलको भौतिक आक्रमण भन्दै जारी भिडियो झुटो प्रचार मात्रै भएको भन्दै आपत्ति जनाएको छ। महेश बस्नेतको सचिवालयले आज एक नोट जारी गर्दै ती फेक भिडियो जारी गर्ने केशव थुलुङ र उनको भिडियो सुनियोजित रूपमा प्रचार गर्नेलाई कानुनी कारबाही गर्ने पनि चेतावनी दिएको छ। बस्नेतका स्वकीय सचिव दिनेश थापाले जारी गरेको वक्तव्यमा यस्तो भनिएको छ। गएको स्थानीय चुनावमा सिन्धुपाल्चोक चौतारा नगरपालिकामा माओवादीका तर्फबाट मेयरको टिकट कृष्णप्रसाद सापकोटालाई दिएपछि मनोनयन दर्ता गर्न जाने क्रममा माओवादीकै निवर्तमान मेयर आमन सिंह तामाङ पक्षका कार्यकर्ता बीच भएको विवादको भिडियोलाई माओवादी केन्द्रका अराजक तत्त्वहरू केशव थुलुङ, एसपी रेग्मी लगायतले सामाजिक सञ्जालको दुरुपयोग गरी नेकपा एमालेका युवा नेता महेश बस्नेतलाई नेकपा माओवादी केन्द्रको भातृ सङ्गठन वाइसेलका युवाहरूद्वारा भौतिक आक्रमण गरेको भनी झुटा प्रचार गरिएकोमा हाम्रो गम्भीर आपत्ति रहेको छ। हाम्रो शुभचिन्तक तथा पार्टी कार्यकर्तालाई भरममा नपर्न अपिल गर्दै सामाजिक सञ्जालको दुरुपयोग गरी व्यक्तिगत चरित्र हत्या गर्ने अराजक यस्ता तत्त्वहरूलाई कानुनी कारबाही गर्नेछौँ। तत्काल साइबर क्राइममा जानकारी गराई आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउने समेत सम्पूर्णलाई जानकारी गराउँदछौँ। स्वकीय सचिव दिनेश थापा। साथै नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँका मेयर बालेन्द्र शाहले नक्सा पास नभएका संरचनाहरूमा डोजर आतंक मच्चाई उपत्यका बस्न लागेको नरहने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता बस्नेतले यस्तो प्रतिक्रिया दिएका हुन्। त्यस्तै उनले मेयर बालेन्द्र शाहलाई अर्काको पुर्ख्यौली सम्पत्तिलाई ध्वस्त नपार्न पनि चेतावनी दिएका छन्। उनले निर्माणबाट नै सुन्दरता ल्याउन सकिन्छ भन्ने कुरा हेर्नका लागि आफ्नो निर्वाचन क्षेत्रमा जान काठमाडौँ महानगरपालिकाका मेयर शाहलाई आग्रह गरेका छन्। नक्सा पास नभएका घरहरू संरचनाहरूलाई डोजर लगाएर ठोक भनेर काठमाडौँभित्रका 18 जना मेयरले
मेयरले 18वटा डोजर लिएर हिँडे भने उपत्यका बस्न लायकको रहँदैन, बस्न नलायक ठाउँ हुन्छ, उनले चेतावनी दिँदै भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी रविन्द्र मिश्रले चुनाव अगाडि नै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग एकता र नेकपा एमालेसँग चुनावी तालमेलको प्रयास गरेका छन्। विवेकशील साझा पार्टीको अध्यक्ष पद छाडेका मिश्रले केही दिन अघि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समेत भेटेका थिए। उनी निकट स्रोतका अनुसार उनी आगामी प्रतिनिधि सभामा काठमाडौँ क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिने तयारीमा रहेका छन्। त्यसका लागि उनले नेकपा एमाले आफूलाई समर्थन गर्ने अपेक्षा समेत राखेका छन्। मङ्गलबार कान्तिपुरसँगको संक्षिप्त कुराकानीमा उनले भने, कुरा टुङ्गिसकेको छैन, तर नेकपा एमाले समर्थन गर्छ भन्ने मेरो अपेक्षा हो। एमाले अध्यक्ष ओलीसँग आसन्न निर्वाचन र देशको राजनीतिक साथै विविध विषयमा कुराकानी भएको मिश्रले बताएका छन्। त्यस्तै आगामी चुनाव अघि नै मिश्रले राप्रपासँग पार्टी एकताको प्रयासलाई समेत अगाडि बढाएका छन्। विवेकशील साझाको केन्द्रीय समिति र पार्टी पङ्क्तिमा राप्रपासँग एकता हुनुपर्छ भन्ने ठूलो जमात रहेको बुझाइ उनको छ। राप्रपासँग एकता हुनका लागि केन्द्रीय समितिबाट निर्णय हुनुपर्छ। विवेकशील साझा मिश्रले छाडेपछि समीक्षा बास्कोटालाई अध्यक्ष बनाइएको छ। राप्रपासँग एकता नभएर मिश्र विवेकशील साझा पार्टीबाटै चुनावमा उठ्ने तयारी गरेका छन्। मिश्र यसअघि 2074 सालको चुनावमा पनि काठमाडौँ क्षेत्र नम्बर 1बाट उठेका थिए। त्यति बेला उनी नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रकाशमान सिंहसँग 818 मतले पराजित भएका थिए। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादी सुदूरपश्चिमले तारा लामा तामाङलाई कारबाहीका लागि सिफारिस गरेको जनाएको छ। पार्टीका केन्द्रीय सदस्य तामाङमाथि अनुशासनको कारबाहीका लागि माथिल्लो कमिटीमा सिफारिस गरिएको हो। केन्द्रीय सदस्य समेत रहेको तामाङलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्न सिफारिस गरिएको छ। उनलाई प्रदेशसभा सदस्यको पदबाट पनि कारबाही गर्न संसदीय दललाई निर्देशन दिएको छ। समाजवादीका प्रदेश अध्यक्ष हर्कबहादुर सिंहका अनुसार तारा लामा तामाङले पार्टीको अनुशासन र मर्यादा विपरीत पार्टीको वैधानिक व्यवस्था विरुद्ध संसद बैठक तथा सार्वजनिक स्थानमा अभिव्यक्ति दिएका थिए। त्यसकारण उनलाई कारबाहीका लागि केन्द्रीय कमिटीमा सिफारिस गरिएको हो। तामाङले सोमबार मात्र प्रदेशसभा बैठकमा आफू एमालेमै फर्किने कुरा जानकारी गराएका छन्। नेकपा एमालेबाट प्रदेश सांसद निर्वाचित भएका उनले एमाले विभाजनपछि नेकपा एकीकृत समाजवादीमा शनाखत गरेका थिए। आर्थिक मामिला तथा योजना मन्त्री समेत भइसकेका तामाङ नेकपा एकीकृत समाजवादीका सुदूरपश्चिम प्रदेश उपसचिव पनि हुन्।